सो नमस्ते एभ्रिवान, म चाहिँ आदित्य, प्रेसिडेन्ट अफ मोटो दाङ। मोटो दाङ भनेको चाहिँ हाम्रो एउटा दाङको बाइकर्स कम्युनिटी हो। हाम्रो चाहिँ पूर्वतिर काठमाडौँतिर बुटोलतिर चाहिँ एकदमै यो कल्चर धेरै छ, बाइकर कल्चर। अनि सबैजना एउटा भेला भएर राइडरहरू, बाइकर इन्थुजियास्टहरू भेला भएर चाहिँ राइड जाने कल्चर एकदम धेरै छ। अनि हाम्रो यता वेस्टर्न साइडमा चाहिँ अलिकति कम देखेर अनि हामीले चाहिँ मोटो दाङको इनिसिएटिभ ल्याएको थियौँ। 2020बाट चाहिँ हाम्रो मोटो दाङ कम्युनिटी सुरु भएको हो। सो हामी पहिला लकडाउनको बेला पनि धेरै नै राइडहरू गइसक्यौँ। हामी रारा राइडहरू गइसक्यौँ, सेफोक्सन्डो राइडहरू पनि अर्गनाइज भइसक्यो। अनि त्यसपछि चाहिँ 1 वर्षदेखि चाहिँ हाम्रो चाहिँ राइड अलिकति पद जस्तो भइरहेको थियो। त्यही भएर चाहिँ सबैजनाले मोटोदाङको चाहिँ राइड हुनु पऱ्यो भनेर चाहिँ धेरैजना भन्नुभएको थियो। सो आज चाहिँ हामीले मोटोदाङ प्रेजेन्स बाइकर्स मिटअप 2022 हाम्रो आजको राइडको मोटिभ भनेको चाहिँ मिट, कनेक्ट एन्ड ग्रो। अन्टिल एन्ड अनलेस वी मिट वी क्यानट कनेक्ट, अन्टिल एन्ड अनलेस वी कनेक्ट वी क्यानट ग्रो। सो त्यसको लागि चाहिँ सुरुमा हामी भेला हुनु पऱ्यो, कनेक्ट हुनु पऱ्यो कृष्णसँग। अनि त्यो सँगै सबैजनासँगै ग्रो हुनु पऱ्यो। अनि आजको राइडको चाहिँ एउटा नर्मल राइड हो, एउटा धारा पनि थियो। हामी चाहिँ धर्ना हुँदै त्यो सर्किटबाट आउने एउटा चाहिँ राइड हो। हाम्रो चाहिँ अलमोस्ट 25 to 30 किलोमिटर्सको मात्र राइड हो। सो त्यही नै हो आजको बारेमा। थ्याङ्क यू सो मच। ध्यान दिएर चलाउनु ल, किन भन्दाखेरि आफ्नो राइट साइड यसो काट्दाखेरि ट्याक्टर दाइहरू आउँदाखेरि च्यान्स हुनसक्छ। अनि एउटा 1 मिटर 2 मिटर जतिको डिस्टेन्स मेन्टेन गरौँ होइन। अनि हाम्रो धेरै स्पिड हुँदैन, 40-40 जति होला। बिचमा अफरोडिङ पनि आउँछ, त्यसमा पनि मजाले चलाइदिनु होला। सेफ्ली जाम, सेफ्ली नै फर्किम, राइट सेफ राइड हाडै जान्छ। सो गाइज, आफ्टर अ लङ टाइम हामी चाहिँ आज मोटोदाङले अर्गनाइज गरेको राइडमा जाँदैछौँ। सो अरू चाहिँ पहिले नै भनिसक्नुभयो त्यहाँ दाइहरूले। सो यही नै हो, अब लेट्स गो है त। आज राइडमा जाँदैछौँ विथ बबाली दाई। ल ऱ्याप हान्दा ऱ्याप ल एउटा हान्दै नि त जानुभन्दा अगाडि। Shout out to बबाली। साउट आउट टु दङ्गाली ग्याङ अनि माया छ नि सबैलाई। मोटोदाङ नाच किन मान्नु, म हुर्केको हुँ सडकमै, लाएको छु मैले सस्तो जुत्ता, यो चाहिँ अलि गर्नु करप है। मोटोदाङ रक्स दाइ पारा। हामी चाहिँ आज राइड जाँदै हो है। सो लेट्स गो है त। यतिजना छ सबैजना। हाम्रो चेपे ड्यामको राइड हामीले मोटोदाङबाट चाहिँ लाइक इयरली दसैँ तिहारमा अब सबैजना घर आएको हुन्छ नि त दाङमा। अरू बेला त कोही काठमाडौँ पढ्नको लागि, कोही यताउता हुन्छ। यो टाइममा चाहिँ हामी अर्गनाइज गरेर सबैजना राइडरहरूलाई त्यही बनाएर सबैजनासँग कन्ट्याक्ट अब
चाहिए चीज है भिडियो लगभग 45 मिनटको एउटा राइड गरेपछि हामी धर्ना भन्ने एउटा गाउँमा आइपुगेको छौँ सबैजनालाई रमाइलो पनि भइरहेको होला तिमीले एकचोटि सोधौँ न कस्तो लागिरहेछ त हजुरलाई राइड राम्रो मात्रै ठिकै लागिरहेछ मजा आइरहेछ नि अर्कोचोटि राइड अर्गनाइज गर्नु भने आउनुहुन्छ कि नै आउँछु त्यतिखेर धन्यवाद राम्रोसँग एक चलाइदिनु होला राम्रोसँग गर्दै गर्नु अनि हामीसँग धेरैजना टन्ने केटाहरू छन् लगभग 27-28 जना छन् हामीसँग हुनुहुन्छ यहाँ हाम्रो एकदमै खतरा कोरियोग्राफर एलेक्स कस्तो लागिरहेछ त तिमीलाई राइड एकदमै इन्ट्रेस्टिङ लागिरहेछ कस्तो म राइडर त होइन तर यस्तो राइडमा फर्स्ट टाइम नै म यसरी तिमीले यसो डान्स स्टेप देखाउनु मन छ भने हो साँच्ची झरेर देखाउन सक्छौ होला हुनुहुन्छ अर्को एकजना विवेक तिमीले कस्तो लागिरहेछ त राइड एकदम रमाइलो मोटो दाङले बाइकर्स मिटअप गराएको कस्तो लागिरहेछ रमाइलो लागिरहेछ एकदम राम्रो नेक्स्ट टाइमको राइडमा आउँछु नि आउँछ नि फर्स्ट राइडमा पनि थियो म है हाम्रो चेपे ड्यामको राइड हामीले मोटो दाङबाट चाहिँ लाइक इयरली दसैँ तिहारमा अब सबैजना घर आएको हुन्छ नि त दाङमा अरू बेला त कोही काठमाडौँ पढ्नको लागि कोही यताउता हुन्छ यो टाइममा चाहिँ हामी अर्गनाइज गरेर सबैजना राइडरहरूलाई चाहिँ एकजुट बनाएर सबैजनासँग कन्ट्याक्ट होस् होइन अब यहाँबाट अब कोही विदेश जाला अरे त्यो अर्को कारण यहाँ अब भेट भएको मान्छे पनि विदेश गयो भने त्यहाँको एउटा छुट्टो बोन्डिङ हुन्छ त्यहाँ गएर पनि राइड अर्गनाइज गरिदिनु होला मोटो दाङको नाम लिएर है सबैजना सबै चिज बाइकल साइकलले बोलिसक्यो बोल्न त मैले भन्नुपर्ने त्यस्तो केही छैन रमाइलो मानिरहेको केटाहरूले चाहिँ हामी चाहिँ बिचमा भिडियो खिच्दै ड्रोन सटहरू लिँदै पनि हिँडिरहेछौँ मजाले रेस्ट गर्दै सो कृष्ण दाइ र हाम्रो उज्जवल भाइले खिचिराख्नु भएको छ भिडियो पनि थ्याङ्क यू सो मच दामी दामी पारामा भइरहेको छ भाइब्स आइरहेको छ तिमीले सिकेपछि कसले हान्ने उहिले हान्ने उहिले हान्नु पऱ्यो यस्तो स्कुटरमा त हान्ने होइन हामी चाहिँ अब 75% त आइसक्यौँ नि कि 80 भइसक्यो हाम्रो 80% भयो अब हामी चाहिँ के गर्छौँ अब हामी यहाँनिर अलिकति भिडियो खिचेर त्यसपछि चाहिँ मोनेट क्याफेमा ब्याक हुन्छौँ है त्यही हो गाइस जस रमाइलो भयो तिमीलाई चाहिँ कस्तो लाग्यो दामी लाग्यो नि तर भोक लागिरहेको छ हल्का भन्ने भोक भन्दा पनि पेट दुखिरहेको छ मलाई हल्का पेटको समस्या छ है त्यही हो ल अब हुइले हान्ने चाहिँ को भयो अब हुइले हान्ने अलि नहोला जस्तो किन उसको हात दुखेछ रे आज रातभरि के गरेको त्यसो ल के गर्छौँ अब हामी अरू होइन केटाहरूले चाहिँ फोनबाट नि के कन्टेन्ट भिडियो अलिक हल्का साइडमा लाग्दैन ल ओके ल हामी चाहिँ एकछिन त्यहाँ ब्याक प्लटिननिर जान लाग्छौँ केटाहरूले हुइली सुइली त्यहाँ हान्ने अरे अब यहाँ चाहिँ हल्का घरहरू छ नि त अनि त्यो डिस्टर्ब हुन्छ भनेर सो त्यही हो ल हामी चाहिँ त्यहाँ एकछिन प्लटिनतिर जान्छौँ है त टाइम जान्छ केही छैन निकाल्नु पर्यो हामी त देखिँदैन होला अब हामी चाहिँ यस्तरी बसिरहेको छौँ यहाँ चाहिँ टिकटक बनाउने कार्यक्रम भइरहेछ अब बिस्तारै टिकटकमा त आएको छु म पनि तर यस्तो चाहिँ गर्दिनँ अलि मैले तर ठिक छ टिकटक भइरहेछ है यहाँ गाइज Right. 3, 2, 1.
नाच न यस्तो के बल्ले बल्ले 3 2 1 ल फाइनली हाम्रो राइड चाहिँ सकेको छ होइन एकछिन सो ल लेट्स बोल्नुहोस् त के फाइनली राइड सकियो एकदमै मजा आयो मजा आयो मेरो फर्स्ट राइड थियो यसरी अनि एकदमै टोटली डिफ्रेन्ट एक्सपिरियन्स फर मी अनि एकदमै इन्ट्रेस्टिङ थियो अनि एकदमै रमाइलो भयो ल ठिक छ ल राज दोस्त रुगा लाग्यो सर भन न भन के बोल निकै रमाइलो भयो अब यस्तै गरी अब के हप्तापछि फेरि जान पाऊँ सबैजनासँग यति भन्न चाहेँ म आजको लागि ल विजय ब्रो पछिलाई सोध्नु पऱ्यो नमस्ते भाग्यमानी भयो ल केटाहरूले जस एउटा ग्रुप बनाएर जस राम्रो गरे होइन भनौँ न होइन एउटा जस के भनौँ अब एउटा यसरी राइड जान पायौँ होइन अब अघिल्लो राइड पनि गएको थियौँ ल अब आगामी दिनहरूमा फेरि पनि जानु पाऊँ होइन यस्तै जस आज सबैजनाले एकदम राम्ररी चलाइदिनु भयो होइन एउटै के भन्छ डिस्टेन्स मेन्टेन गरेर त्यो एउटा रुल्स रेगुलेसनमा होइन जस अब सबैको कुदाउनु ठुलो कुरा होइन नि त सबभन्दा मेन होइन आफ्नो सेफ्टीको त्यो पनि ध्यान दिनु पऱ्यो होइन त्यो अनुसारले अगाडि बढ्दै गरौँ राइड सेफ राइड आएको ओके ल ब्रो भाइस प्रेसिडेन्ट अफ मोटोदाङ होइन हजुर अनि आजको राइड चाहिँ एकदमै सर्ट एन्ड स्विट एकदमै बेस्ट राइड भयो वान अफ द सर्टेस्ट राइड पनि वान अफ द बेस्ट राइड भयो ओके त्यही त रमाइलो भयो हाम्रो यहाँ बाइकर साइड ब्रो एकदमै रमाइलो भएको छ के छ भन्नु होइन रमाइलो भयो होइन अनि त्यसपछि मैले धेरै कुरा देखेँ पनि सिकेँ पनि दाङमा पनि त्यस राम्रो राम्रो ब्रान्डको हेलमेट लाउनु भएको रहेछ है अनि नराम्रो लागेको कुरा चाहिँ ग्लोभ्स कसैसँग पनि थिएन मसँग पनि थिएन मेरो त चोरी भयो अर्को राइडमा चाहिँ अलिकति अब हुन्छ नि अब आफूले ग्लोभ्स दिन सकिँदैन अरूसँग घरमा छ हाफ भए पनि चाहिँ लगाइदिनु होला सकेसम्म जस्तो राइडमा पनि ग्लोभ्स चाहिँ लगाउनु अनि त्यही रमाइलो भयो भिडियोहरू खिच्यो अब पुरै भ्लग हेर्नलाई चाहिँ अब मेरोमा हेर्नु अब उहाँहरूले पनि हाल्नुहुन्छ उहाँहरूको पनि हेर्नु होला सबै सपोर्ट गरिदिनु है ल दुई शब्द ल लमै देखेँ त वेलकम टु घोराई ब्रदर सुरुमा चाहिँ म चाहिँ हेमन्त पोखरेल लमैबाट आएको होइन लमै चिनो इन्टरप्राइज हिरो सोरुमबाटै हो होइन हजुर अनि आदित्य दाइले फोन जेबाट कुरा भएको हुनाले चाहिँ यहाँको यो चाहिँ मेरो फर्स्ट राइड हो जे होस् मजा आयो रमाइलो भयो ल ठिक छ ल ल लास्टमा ल तपाईँले नै सक्नु ल मैले अब तपाईँ चाहिँ धेरै छु थ्याङ्क यू भनिसकेँ सबैजनालाई फेरि पनि लास्टली थ्याङ्क यू सो मच होइन सबैजना आइदिनु भयो मजाले डिसिप्लिनमा दामी राइड भयो होइन अहिले मजाले टिप्सहरू पनि दिँदै हामीले यो भ्लग चाहिँ अब यहीँ सक्छौँ धन्यवाद ब्लगलाई पर्छ ए ल है त ल सब्सक्राइब ब्लगको नाम के हो उज्जवल अधिकारी उज्जवल अधिकारी